जब एंगल अलि टाढाबाट देखाइन्छ त्यति बेला कहीँ पनि घाम लागेको हुँदैन जब क्यामराङ्गल नजिकबाट देखाइन्छ त्यतिकैमा घाम पनि आइपुग्छ एक सेकेन्डमै घाम पोलुक्क आइपुग्यो यो सिनमा पनि अहिले टन्टलापुर घाम लागिरहेको छ चा। यहाँ छाया हेरेर थाहा पाइन्छ नि हजुर जब यो केटी आफ्नो घरतिर लाग्छ त्यतिकैमा त पुरा अन्धकार भइसकेको हुन्छ यो सिनमा यो केटीले जुसको एक चुस्की मात्र लागेको हुन्छ जब क्यामराङ्गल अर्को साइडबाट देखाइन्छ पुरा ग्लास नै खाली पारिदिएको हुन्छ बे घडीमा <laughs> अहिले दुई बजेर चार मिनट गइरहेको हुन्छ तर त्यही टेबलको साइडमा रहेको घडीमा हेर्ने भने टाइम त ता। एघार बजेर पचास मिनट गइरहेको छ <laughs> यो सिनमा हिरोले के डाइलग बोल्छ सुन्नुहोस् है भेटक बेला पेला मैले जानेको छु भनेको छ तर यही डायलॉग भनेको दुई सेकेन्ड पछि केल्लीसँग भेट हुन्छ त्यो पनि बुढिकै अगाडि अब चाहिँ केटोले केटीलाई बुढिकै अगाडि पुरा दरो दिनी भयो नो नो व्हाई मीन गाली साली पिटाई सिटाई हुन्छ नि अब नेगेटिभ नसोच्नुस् नि यार तर गाइस सोचे भने जस्तै भयो नि त गाइस ओ हाय एक बेला जानेको छु भनेको मान्छेले अहिले त ओ हाय भन्दिरा यार गाई यो सिनमा पनि एउटा कडा मिस्टेक्स मिस्टेक्स म होइन तपाईँहरू पत्ता लगाउनुहोस् है त र म तपाईँलाई दस सेकेन्डको टाइम दिन्छु यो भिडियोलाई पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला आइन तपाईँहरूले बिल्कुल पत्ता लगाउन सक्नुहुन्न यदि तपाईँले पत्ता लगाइहाल्नु भयो भने तल कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला है यदि तपाईँको राइट एन्सर रहेछ भने त्यसमा म हार्ड रियाक्ट दिनेछु सो तपाईँहरूको टाइम सुरु हुन्छ अब पत्ता लाउनु भयो त यदि पत्ता लाउनु भयो भने तल कमेन्ट गर्नुहोस् र यदि पत्ता लाउन सक्नु भएन भने यो भिडियो हेर्नुहोस् जब क्यामराङ्गल टाढाबाट देखाइन्छ त्यति बेला यहाँ पछाडि कोही पनि हुँदैन जब क्यामराङ्गल नजिकबाट देखाइन्छ त्यतिकैमा एउटा मान्छे त पुर्लुक्क आइपुग्छ कसरी यो सिनमा हिरोइनको स्कुटरबाट एक्सिडेन्ट हुन्छ र डाइरेक्ट गएर भुइँमा चलक्कै सुत्तिन्छ जब क्यामरा एङ्गल अर्को साइडबाट देखाइन्छ त्यतिकैमा त हिरोइन उत्तान परेर फेरि घुमेको हुन्छ यो सिनमा यहाँ अहिले कोही पनि हुँदैनन् जब हिरोले सम्राज्ञीको हात समातेर एकचोटि बाहिर लाग्छ त्यत्तिकैमा त त्यहाँ यति धेरै मान्छेहरू आइपुग्छन् यस्तो तरिकाले झाप्पड कसले हान्छ या न यार यो सिन हेर्दा त पुरा हिरोइनलाई गर्मी भएर हिरोले पुरा हातले हावा हम्किरहेको जस्तो लागिरहेको छ यार जब क्याम्ब्राङ्गल यो साइडबाट देखाइन्छ त्यति बेला त्यो टेबलमा मोबाइल हुन्छ जब क्याम्ब्राङ्गल अर्को साइडबाट देखाइन्छ त्यति बेला मोबाइल पनि हुन्छ गा ए अनि फेरि यही सिनमा हिरोले आफ्नो आँखाबाट चस्मा जिगेर हातमा राखेको हुन्छ जब क्याम्राङ्गल चेन्ज हुन्छ हातबाट नि चस्मा हुन्छ गा यही हिरो काम गर्ने अफिस यति ठुलो हुन्छ र यो सिडी चढेर माथि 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 गइरहेको हुन्छ जब यो कार्दा घाइते भएर यो केटीले हिरोलाई बोलाउँछ सर सर भन्दै त्यतिकैमा हिरो त दुई सेकेन्डमा आइपुग्छ अरे यार माथि अफिसबाट तल एकैछिनमा कसरी आइपुग्यो कसरी अरे गाइज, एज वी नो द्याट हिरोइनको कपाल एकदम सानो सानो छ मतलब के भन्छ एलाई जब हिरोले हिरोइनलाई पछि पाँच बजे भेटुम भन्छ त्यतिकैमा तिन दिन पछि हिरोइनको कपाल हेर्ने बेलामा कपाल लामो यो सिनमा हिरोको डाइलग सुन्नुहोस् है

कुछ भी? यो सिनमा यिनीहरू अहिले मेसिन भन्दा अगाडिबाट गइरहेका हुन्छन् जब क्यामरा एङ्गल चेन्ज हुन्छ एकैचोटि त मेसिनको पछाडिबाट गइरहेका हुन्छन् फिल्मको लास्टमा एकैचोटि तिन वर्ष पछि भनेर देखाइन्छ तर तिन वर्षको अन्तरालमा छोरा छ छो वर्षको चाहिँ कसरी भयो भन्न खोजेको बुझ्नुभयो नि <laughs> नो नो आई मिन टु से यदि तिन वर्षपछि देखाइयो भनेपछि छोरा कि साढे दुई वर्ष हुनुपर्ने कि दुई वर्षको हुनुपर्ने तर यहाँ त लिपस्टिक पाउडर लगाएर यत्रो ठुलो भइसक्यो या तर कसरी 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 यार कसरी скорi, <realization>